आज बालो जो ये जीव तातम मोट सार बालजिने ओलखे तो तू नौमुखे निर्धार तो तू नौमुखे निर्धार प्राणवल्लभ प्राणप्रीतम प्राण जीवन अक्षरातीत पूर्ण ब्रह्म धामधनी श्री राजी महाराज एवं उपस्थित आत्मसम्बन्धी प्यारे सुन्दर साथी सर्वप्रथम प्रेम प्रणाम जी। आउनुहोस् हामी सम्पूर्ण सुन्दर साथको सल्लाह सुझावको अनुसार हिजोको जुन हामी सम्पूर्ण सुन्दर साथको छलफल गर्नुको पश्चात जुन हामीले निर्णय निकालेका थियौं कि प्रशिक्षणमा जुन चर्चा हुन्छ त्यही चर्चा सम्पूर्ण सुन्दर साथलाई पुनः लाभ मिलोस् भन्नुको कारणले गर्दाखेरि सोही प्रसङ्गलाई म उठाउन गइरहेको छु र सम्पूर्ण सुन्दर साथीहरूले जो पनि हाम्रा युवा सुन्दर साथीहरू हुनुहुन्छ, वृद्ध सुन्दर साथीहरू हुनुहुन्छ, लेख्न सक्ने सुन्दर साथीहरू, लेख्न नसक्नेले सुनेर अवश्य नै ब्रह्मवाणीको रसलाई आफ्नो दिलसम्म उतार्ने कोसिस गर्नुहुन्छ भन्ने पूर्ण आशाको साथमा आउनुहोस् आजको सोही चौपाइलाई म चरण गरिरहेको छु। बालो बदेशी आवी मल्ल्या धाम धनी श्री राजी महाराज श्री इन्द्रावतीजीको धाम हृदयमा विराजमान भएर प्यारे सुन्दर साथी, सर्वप्रथम हामी सम्पूर्ण सुन्दर साथको लागि आत्मा जागृति गराउनको लागि उस दिव्य परामाधामको सुख श्रीमुख वाणीको अन्तर्गत धामधनी श्री राजी महाराजले ल्याएर राखिदिनु भएको छ। किन भन्दाखेरि जबसम्म हामी सुन्दर साथलाई वाणीको रस मिल्दैन तबसम्म हामी पूर्ण रूपमा जागृति हुन सक्ने थिएनौं। किनभने संसारमा जति पनि धर्म ग्रन्थहरू अवतरित भइसकेका थिए, प्राणनाथजी मेराज ठाकुरको तनमा विराजमान हुनुभन्दा पूर्व, इन्द्रावतीजीको धाम हृदयमा विराजमान भएर वाणी अवतरण गर्नुभन्दा पूर्व सम्पूर्ण धर्म ग्रन्थहरू अवतरित भइसकेका थिए। तर सबै धर्म ग्रन्थको माध्यमद्वारा पूर्ण ब्रह्म परमात्मा श्री राजीको पूर्ण पहिचान हुन सकेन। ब्रह्म सृष्टिहरूलाई तपाई हामीलाई पनि आफ्नो धनीको पूर्ण पहिचान हुन सकेन। ब्रजदेखि लिएर द्वापर युगदेखि लिएर द्वापर युग बितेर गयो, त्रेता युग बितेर गयो र कलियुगको पनि अन्तिम चरणमा 28औं कलियुगमा श्री प्राणनाथजी आउनुभयो हामी सम्पूर्ण सुन्दर साथको लागि। र यो द्वापर युगदेखि लिएर कलियुगको अन्तिम चरणसम्म ब्रह्म सृष्टिहरू जुन प्रकारको भ्रमित अवस्थामा थिए, आफ्नो धनी, आफ्नो घर र 25 परमधामको सुखदेखि वञ्चित थिए। वेद शास्त्रको माध्यमद्वारा प्रमाण त मिल्यो तर अखण्ड सुख परमधामको सुख मिल्न सकेन। त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्ण सुन्दर साथको लागि श्री राजी महाराजले परमधामको दिव्य अखण्ड परमधामको सुख वाणीमा लाउन बाध्य हुनुभयो र वाणी अवतरण भयो विक्रम सम्वत 1714 को अन्तर्गत हप्साको जेलमा। श्रीमुख वाणी जुन रास ग्रन्थ 14वटा ग्रन्थ मध्ये जुन रास जुन प्रथम ग्रन्थ हो जसको अवतरण हप्साको जेलमा सुरुवात भएको थियो। रास ग्रन्थको जुन 5वटा प्रकरण छ जसमा मायाको हकीकत के हो भन्ने प्रसङ्गमा दर्शाइएको छ। मोजलको हकीकत के हो, मायाको हकीकत के हो, हैन, आफ्नो आत्मालाई आफ्नो जीवलाई कस्तो प्रकारले इन्द्रावतीजीले फटकार्नु भएको छ, सो विविध प्रसङ्गहरू चाहिँ 5वटा प्रकरणको अन्तर्गत झल्किएको छ। तर पहिलो प्रकरण अर्थात् पहिलो चौपाई चाहिँ अवतरण भएको अखण्ड स्वरूप अस्तिन आकारे शोभा सिकौं धनी गणेशने रास ग्रन्थको पहिलो अवतरण भएको चौपाई चाहिँ यो हो, जो केही दिन पश्चात त्यो अवश्य नै आउनेछ सुन्दरको बीचमा। र हप्साको जेलमा यो जुन राजी महाराजको सिनेघारको वर्णन, श्यामाजीको सिनेघारको वर्णन रासको अन्तर्गत जुन प्रसङ्ग अवतरण भएको। तत्पश्चात इन्द्रावतीजीको धाम हृदयमा श्री प्राणनाथजी विराजमान भएर विक्रम सम्वत 1722 मा दिवबन्दरमा पुग्नुभयो जयराम भाइको शुभगृहमा। त जयराम भाइको शुभगृहमा पुग्नुको पश्चात लगभग 2 वर्षसम्म त्यो ठाउँमा रहेर जयराम भाइको कंसरालाई पुनः आत्मा जागृति गर्नुभयो र त्यो दिवबन्दरमा गएको प्रसङ्ग बीचमा नाउँमा चाहिँ यो बेहदका जुन प्रसङ्गहरू छन्, रास ग्रन्थ जुन पहिलो हवाई पया मोजने को भात त्यता दुःख रूपी दिन रात भन्ने प्रसङ्ग त्यहाँदेखि चाहिँ अवतरण हुन सुरु भएको हो र जयराम भाइ कंसराको लागि पनि गएर सम्झाएको प्रसङ्गहरू सबै आउँदछ। त्यसकारणले अब यहाँ इन्द्रावतीजी भन्दै हुनुहुन्छ यो पूरा प्रसङ्ग जीवलाई फटकारेको प्रसङ्ग, भुण्डा जीव जाग जरे। भुण्डा भनेको बहुतै नराम्रो, खराब,
जसलाई भनेको लाग्दैन, जसले चाहिँ नराम्रो काम गर्छ हैन, नराम्रो चाहिँ आचरणलाई अपनाउँदछ भने जुन चाहिँ नराम्रो काम गर्नलाई के भन्दछ? भुण्डा। गुजराती भाषामा भुण्डा मतलब बहुतै खराब। तो इन्द्रावतीजीले आफ्नो जीवलाई किन भुण्डा भन्नुभयो त भन्दाखेरि वास्तवमा जीव पनि आत्माको संगत गरेर मुक्ति पाउनको लागि आएको छ। आत्मा त्यो जीवमा बसेर संसार रूपी खेललाई त हेरिरहेको छ, तर त्यो जीवले चाहिँ मुक्तिको द्वार खोजिरहेको छ, मुक्ति पाउन आशा गरिरहेको छ। तो यहाँ इन्द्रावतीजी आफ्नो जीवको अवस्थालाई देखेर फटकार्नुहुन्छ, हे भुण्डा, हे खराब जीव, त किन जाग्दैनस्? तेरो लागि धनी आउनु भएको छ, तेरो लागि वाणी आएको छ, तेरो लागि चर्चा वाणीहरू सब सुनाइरहेको छ। अखण्ड मुक्ति दिनको लागि आत्माको सम्बन्ध त श्री राजीसँग छँदैछ, त्यो सम्बन्ध न कहिले हट्नेछ, न कहिले कसरी हटाउन सक्दछ। तर त्यो सम्बन्ध चाहिँ के भएको छ भन्दाखेरि ज्ञान नभएको कारणले गर्दाखेरि, वाणी प्राप्त नभएको कारणले गर्दाखेरि सम्बन्ध विच्छेद भएको छ। अब वाणीको माध्यमद्वारा त्यो सम्बन्धलाई पुनः कायम गरेको छ, जोडिएको छ। तो यहाँ इन्द्रावतीजीले जीवलाई भन्दै हुनुहुन्छ त पहिला जागृत हो। जस्तै अब प्रकाश वाणी, हाम्रो रास ग्रन्थ सकेपछि प्रकाश वाणी सुरु हुन्छ, त प्रकाशमा पनि त्यहाँ विभिन्न प्रकारले चाहिँ जीवलाई फटकारेको प्रसङ्गहरू आउँदछ हैन। तो यो जीवलाई जागृति गरे बिना आत्माले त्यो अथवा जीवको संगत, आत्माको संगत जीवसँग छ र जीवलाई पहिला जागृति गराउन आवश्यकता छ। यदि जीवले, हाम्रो जीव पूर्ण रूपमा जागृति हुन सकेन भने आत्माले त्यो जीवलाई छोड्न बाध्य हुँदछ। जसरी देवचन्द्रजी बिहारीजीको भित्र पनि परमधामको आत्मा हुनुहुन्थ्यो हैन, रतनबाईको आत्मा हुनुहुन्थ्यो, तर बिहारीजीको जीव कस्तो थियो? कठोर थियो एकदम। राजी महाराज स्वयं मेराज ठाकुर तनमा विराजमान हुनुहुन्थ्यो, तर उहाँलाई जिन्दगीभर कहिले पनि पहिचान भएन। उहाँले हमेसा यही सम्झिनु मेराज ठाकुर सम्झिनु अनि आफूलाई स्वयं धामधनी मान्नुभयो। त्यसकारणले गर्दाखेरि औरंगजेब बादशाहको प्रसङ्ग हेर्नु, औरंगजेब बादशाहको भित्र पनि शाकुमारको आत्मा थियो, तर जीव एकदम दुष्ट थियो। त्यसकारणले सबैभन्दा पहिला जीवलाई जागृति गराउन आवश्यकता छ। जीवलाई जागृत गर्नको लागि के चाहियो? ज्ञान चाहियो। ज्ञान पनि कुन? संसारको ज्ञान होइन, वेदशास्त्र पुराणको ज्ञान होइन, श्रीमुख वाणी रूपी ज्ञान चाहियो। वाणीको माध्यमद्वारा जीव जागृत हुन सक्दछ। त यहाँ भन्दै हुनुहुन्छ बालो बदिसी आवी मल्य, संक्षिप्त रूपमा भन्छु किनभने टाइम हाम्रो कम्ती छ, त्यसकारणले गर्दाखेरि 5 वटा चपाई यहाँ चलिसकेको छ। वालो भनेको श्री राजी महाराज, बदेशी भनेको देश हाम्रो उच्च दिव्य अखण्ड परमधाम हो। बदेशी शब्द जहाँ पनि वाणीमा आउँदछ, बदेशी शब्द संसारलाई गर्दछ। वालो बदेशी आविमल्य भनेको श्री राजी महाराज हामीसँग आएर मिल्नु भयो, के को माध्यमद्वारा? वाणीको माध्यमद्वारा। त्यो समयमा प्रत्यक्ष रूपमा देवचन्द्रको तनमा श्री राजी महाराज हुनुहुन्थ्यो, तर पहिचान सुन्दर साथलाई पूर्ण रूपमा हुन सकेन। तर अहिले हामीहरूलाई चाहिँ के भएको छ? वाणीको माध्यमद्वारा हामीलाई पूर्ण पहिचान भयो श्री राजीको, हामीले सम्बन्धको पहिचान भयो, हामीलाई घरको पहिचान भयो। त्यसकारणले गर्दाखेरि इन्द्रावतीजीले के भन्दै हुनुहुन्छ? श्री राजी महाराज यो भव सागर रूपी संसारमा आएर आत्माहरूसँग पुनः मिल्नु भयो। बालो बदेशी आबि मल्य भनेको यो संसार रूपी सागरमा श्री राजी महाराज आएर हामीहरूसँग पुनः मिल्नु भयो। काहीँ आपणे नै आवर, काहीँ भनेको कुछ, आपणे नै भनेको हामीहरूको बीचमा, आवर भनेको यो समयमा, अर्थात् श्री देवचन्द्रको तनमा श्री राजी महाराज पुनः आएर हामीसँग मिल्नु भयो। ब्रिजमा श्रीकृष्णको तनमा आउनुभयो, रासमा बाँकेब्रीको तनमा आएर मिल्नुभयो। तो यहाँ चौथो दिनको लीलामा सद्गुरु धनी श्री देवचन्द्रजीको तनमा श्री राजी महाराज आएर पुनः हामीसँग मिल्नुभयो भनेर इन्द्रावतीजी भन्नुहुन्छ। दुःख माया सुख माणिए, अब श्री राजी महाराज आउनुभयो भनेको दुःख माया भनेको दुःख रूपी संसारको बीचमा, माया भनेको बीचमा, सुख माणी भनेको सुख मिल्यो हामीलाई। उस दिव्य परमधामको सुख श्री राजी महाराजले वाणीको माध्यमद्वारा ल्याएर हामीलाई दिनुभयो र सम्बन्धको पहिचान गराउनु भयो, घरको पहिचान हामीलाई गराउनु। जो तू भरमनि निन्द्रा निवार, अब इन्द्रावती भन्दै हुनुहुन्छ आफ्नो जीवलाई कि हे मेरो जीव, वास्तवमा आफ्नो जीवलाई भन्नुभयो, तर यो सबै चाहिँ सुन्दर साथको लागि हो। प्यारे सुन्दर साथी, यो प्रसङ्ग सबैको लागि गर्दछ, केवल इन्द्रावतीजीले आफ्नो जीवलाई मात्रै भन्नुभएको होइन, तर इन्द्रावतीजीले आफ्नो जीवलाई भन्दै हुनुहुन्छ, तर वास्तवमा सबै हामी 12,000 सुन्दर साथ परमधाम देखाएको सबैको आत्माको लागि हो।
जो तू भरमनी निन्द्र निवार, हे मेरो जीव तैले सबैभन्दा पहिला के गर्ने, भरमनी भनेको भरमको, निन्द्रा निवार भनेको निन्द्रालाई हटाएर, निवार भनेको हटाएर छोडेर हैन, परित्याग गरेर। अब निन्द्रा कसरी परित्याग गर्ने भन्दाखेरि निन्द्रा तब नि परित्याग हुन्छ जब हाम्रो बिचमा ज्ञान आउँदछ, तारतम्य ज्ञानको रस हाम्रो दिलमा पुग्दछ, ब्रह्मवाणीको रस हाम्रो दिलमा पुग्दछ र चोट लाग्दछ, अनि मात्र यो ज्ञान रूपी निन्द्रा हटेर जाँदछ र धनीको हामीलाई पूर्ण पहिचान हुन्छ भनेर इन्द्र आ भनेको यो कुन यो मनुष्य तन, जोगवाई भनेको सामग्री, जोगवाईको अर्थ हुन्छ सामग्री। तर यहाँ सामग्री के हो भन्दाखेरि 5 तलले बनिएको यो शरीर, पृथ्वी जल तेज आकाश वायु आकाशले बनिएको यो शरीर आ जोगवाई चाहिँ क्षीण पानी बल। यो जोगवाई यो मनुष्य तन चाहिँ के छ भन्दाखेरि एक क्षणको हो। पानी बल भनेको पानीको बुलबुला हुन्छ नि, जसरी चाहिँ आकाशबाट पानी पर्दछ, जुन पानी जमिनमा खस्दाखेरि उसको जुन छिटा उफ्रिन्छ नि, अनि मानेको पातमा राखेको जुन पानी हुन्छ त्यो लरबर लरबर पोखेर जाँदा, त्यस्तै प्रकारले चाहिँ यो मनुष्य तनको अवस्था छ। चाहिँ कुनै पनि समयमा कतिखेर पनि यो तनबाट आत्माले निक्लेर जानु पर्दछ, जीवले यो शरीरलाई छोड्नु पर्दछ। कोही भरोसा छैन, नै भरोसा किनको, वर्ष मार्छ अरू दिन। यो शरीरको कुनै भरोसा छैन, वर्ष दिन हो कि या कयौं वर्ष हो कि कयौं चाहिँ टाइम कुनै पनि निश्चित गरिएको हुँदैन। अहिले हेर्नुहोस् त कोरोनाको महामारीमा हिजोसम्म राम्रोसँग बोलिरहेको, अस्तिको हप्तासम्म राम्रोसँग वाणी गाइरहेको सुन्दर साथ, चर्चा गरिरहेको सुन्दर साथ, भजन गाइरहेको सुन्दर साथ होइन, एक आपसमा मिलन गरिरहेका सुन्दर साथहरू अर्को हप्ता त धाम गयो भनेरको खबर सुनिरहेको छ। त्यस कारणले गर्दाखेरि शरीरबाट कतिखेर जीवले यो तन छोड्ने हो, आत्माले कतिखेर यो तन छोडेर राज्यको चरण जाने कोही भरोसा छैन भनेर इन्द्रावतीजी भन्नुहुन्छ। केटलु तुने के बाया, सबैले देख्दै सबैले तन छोडेर गइरहेका छन्, मनुष्य तनको कोही भरोसा छैन भने केटलु भनेको कति? इन्द्रावतीले आफ्नो जीवलाई के भन्दैनु छ, हे मेरो जीव केटलु भनेको कति, तुने भनेको तँलाई, के बाया भनेको भनौँ, हे मेरो जीव मैले तँलाई कति भनौँ, किनभने मनुष्य तनको कोही भरोसा छैन, कतिखेर के हुन सक्दछ। त्यसकारण जति समय मनुष्य तन प्राप्त गरेर अवसर हामीलाई मिलेको छ, समय हामीलाई मिलेको छ, त्यसलाई सही रूपमा हामीले सदुपयोग गर्न सक्नु पर्यो। पण अचरज मुने ए थाहा छ, पण भनेको परन्तु, अचरज भनेको आश्चर्य, मुने भनेको मलाई यो थाहा छ भनेको भएको छ। इन्द्रावती के भन्नुहुन्छ, तर मलाई आश्चर्य यो भएको छ कि जे जान्यो धन केमा जाए। जे भनेको जो जान्यो भनेको जानेर, धन भनेको के हो भन्दाखेरि संसारको धन होइन। धन भन्ने बित्तिकै वाणीमा जति पनि धन शब्द आउँछ, जो पनि प्रशिक्षण लिएर सुन्दर साथीहरू जो पनि हुनुहुन्छ होइन, वाणीमा जति पनि धन शब्द आउँदछ, धन भन्ने बित्तिकै संसारको धनमा लगेर जोडियो। त्यसकारण धन कुन हो भन्दाखेरि आध्यात्मिक धन, ब्रह्म ज्ञान रूपी धन, तारतम्य ज्ञान रूपी धन, जुन धनले हामीलाई के मिल्छ, अखण्ड परमधामको सुख मिल्छ। त्यसकारण इन्द्रावती भन्नु, जे जान्यौ धन केमा जाए, तैले हे मेरो जीव यो अलौकिक ब्रह्म ज्ञान रूपी धनलाई प्राप्त गरेर पनि तैले छोड्नेवाला थिइनस्। सद्गुरु रूपी धन हाम्रो सामने आउनु भएको थियो, अखण्ड परमधामको सुख दिनरात वर्षाउनु भएको थियो। यदि तैले पूर्ण पहिचान गरेको थियो भने त्यो समय गमाउने थिइनस् भनेर यसरी चाहिँ आफ्नो जीवलाई इन्द्रावतीजी भन्नुहुन्छ। आगल आपण नै सु गर्यौं, आगल भनेको अगाडि अथवा पूर्व, पहिला, आपणले भनेको हामीहरूले सु गर्यौं, सु भनेको के, गर्यौं भनेको गर्यौं, अघि पहिला हामीले के गर्यौं त? इन्द्रावती के भन्नुहुन्छ, हे मेरो जीव तैले पहिला के गरिस् त? ज्यारे अजबालो थै रात, ज्यारे भनेको जब, अजबालो भनेको प्रकाश अथवा तारतम्य ज्ञान रूपी प्रकाश, थै रात भन्नुको मतलब सद्गुरुको तनमा श्री राजी महाराज साक्षात आएर तारतम्य ज्ञान रूपी प्रकाश लिएर आउनुभयो र सुन्दर साथको बीचमा त्यो ज्ञान रूपी प्रकाश बाँट्नुभयो। अनि लिनेले लिए, आफ्नो आत्मालाई जागृति गरे, तर पनि अब सद्गुरु महाराजको तनबाट श्री राजी महाराज अन्तर्धान हुनुभयो। थै रात भन्नुको रात भयो, रात्रि भन्नुको मतलब के हो, अज्ञानताले छायो। सुन्दर साथलाई धनीको पहिचानमा चर्चा, वाणी, सत्संग, भजन, भक्ति सबै सुन्दर साथले भोलि यही हो थै रात, अज्ञानताले छाउनु। अज्ञानताले छाएपछि के हुन्छ, सत्संग गर्न मन लाग्दैन, भक्ति गर्न मन लाग्दैन, पूजा पाठ गर्न मन लाग्दैन हैन, वाणी पढ्न मन लाग्दैन, वाणी गाउन मन लाग्दैन। यो सबै अज्ञानताको भित्र पर्दछ प्यारे सुन्दर साथी। जब अज्ञानताको पर्दा हाम्रो दिलमा छाउँदछ
अनि अनेक प्रकारको मायाको सुखतर्फ हामी दौडिँदछौँ होइन। अनेक प्रकारको सिरियल हेर्दछौँ चाहिँ जसद्वारा हामीलाई कुनै लाभ मिल्दैन। संसारको जति पनि हामी सिरियलमा लिप्त हुन्छौँ नि होइन, फिल्ममा लिप्त हुन्छौँ, त्यो एउटा मनोरञ्जनको लागि त्यो छुट्टै प्रसङ्ग छ। तर त्यो प्रसङ्गले चाहिँ हामीलाई जीवनमा कोही लाभ मिल्छ भनेर सोच्नु पर्दैन प्यारे सुन्नुहोस्। त्यस कारणले इन्द्रावतीजी भन्नुहुन्छ कि सद्गुरु महाराज साक्षात आएर परमधामको सुख दिनुभयो, रात दिन लुटाउनु भयो, तर गइसक्नु भयो। अब हामीलाई त्यो पुनः आनन्द प्राप्त हुन सक्दैन भन्नुहुन्छ। आता बालजी बलि कृपा गरी, हे मेरो जीव, आता भनेको यो त गुजराती भाषा हो। आता भनेको यो त अघि हाम्रो धर्म प्रचारक दिलीप महाराजले एक एक शब्द सम्झाइसक्नु भएको छ। त्यसकारण पुनः सुन्दर साथलाई हिजो मिटिङमा पारित भए अनुसार पुनः सुन्दर साथलाई त्यो के अरे दुबारा यदि छुटिहाल्यो भने दुबारा लेख्न सकुन् भनेर हामी सबै सुन्दर साथको बिचमा यो पारित भएको थियो। एक प्रकारले हामीले सोचेका थियौँ कि साथसाथमा रास ग्रन्थ चलिरहेको थियो या चलिरहेको छ, या प्रकाश ग्रन्थ या किरन्तन या कुनै पनि ग्रन्थलाई दुबारा हामी फेरि चर्चा सुन्छौँ भनेर भन्नु भएको। तर के हुन्छ भन्दाखेरि सुन्दर साथलाई धेरै बोझ भयो भने अब अहिले समयमा के छ भन्दाखेरि पहिलाको जस्तो पहिलाको जमानामा के थियो, अहिले के छ मोबाइल आएको छ, युट्युब हेर्नु पर्यो, फेसबुक हेर्नु पर्यो, मेसेन्जर हेर्नु पर्यो कि दुनियाँभरको मेसेज के सब हेर्नलाई टाइम सबैलाई चाहिँदछ। त्यस कारणले गर्दाखेरि अब टाइम सुन्दर साथलाई नमिल्न सक्छ, बोझ धेरै हुन्छ भनेको कारणले गर्दाखेरि रास ग्रन्थको जुन प्रशिक्षण चलाइन्छ त्यसैलाई नै दुबारा फेरि चर्चाको रूपमा गऱ्यो भने सबै सुन्दर साथलाई लाभ मिल्छ भनेर भनिएको थियो र सोही प्रसङ्ग हामी यहाँ गरिरहेको छौँ। आता बालजी बलि कृपा गरी, आता भनेको यो त इन्द्रावतीजी के भन्दै हुनुहुन्छ, हे मेरो जीव यो त बालाजी भनेको श्रीराजी महाराजले, बालाजी ने श्रीराजी महाराजले अथवा बालाजी बलि कृपा गरी, बलि भनेको दुबारा, बलि भनेको कुर्बानी गर्नु होइन नि। बलि शब्द कुर्बानी पनि हुन्छ, यसको शब्द अर्थ बलिको अर्थ कुर्बानी पनि हुन्छ। तर यहाँ बलिको अर्थ गुजराती भाषामा चाहिँ फेरि दुबारा, आता भनेको यो त बालाजी श्रीराजी महाराजले बलि कृपा गरी दुबारा फेरि हामीहरूलाई के गर्नुभएको छ, कृपा गर्नुहोस्। कृपा गर्नु भन्नुको मतलब के हो, देवचन्द्रीको तन छोड्नुभयो श्रीराज महाराजले, त्यो तनबाट अन्तर्धान हुनुभयो अनि दुबारा श्री मेराज ठाकुरको तनलाई धारण गरेर इन्द्रावतीको धाम हृदयमा विराजन भएर कृपा गर्नु भनेको के हो, एक एक शब्द बुझ्नुपर्छ प्यारे। कृपा के गर्नु भन्दाखेरि वाणी हाम्रो बिचमा ल्याएर राखिदिनु, यो कृपा प्यारे सुन्नुहोस्। बलि कृपा भने दुबारा वाणी हाम्रो हामीहरूलाई, किन देवचन्द्रजीको मुखारविन्दबाट मौखिक ज्ञान चर्चा भयो। अब मौखिक ज्ञान चर्चाबाट 313 आत्मा जागृति भएको थिए, सद्गुरुको तनबाट राज्य अन्तर्धान हुनु बित्तिकै पुनः मायामा सुतेर गए, किनभने साथमा वाणी थिएन, प्रमाण थिएन। अब दुबारा कृपा गर्नु मतलब दुबारा श्रीराजी महाराजले इन्द्रावतीको धाम हृदयमा विराजन भएर वाणी अवतरण गराउन बाध्य हुनुभयो, यो दुबारा कृपा। त्यारे तरत थयो प्रभात, त्यारे भनेको तुरुन्त। अब अज्ञानताले जुन छाएको त्यो सुन्दर साथलाई प्रभात भनेको उज्यालो भयो। उज्यालो भन्नुको मतलब के हो, बिहान घाम चाहिँ रात्रि मेटेको घाम अस्ताउनु त्यो होइन। उज्यालो भन्नुको मतलब ज्ञान रूपी प्रकाशको उदय हुनु, अर्थात् वाणी अवतरण हुन सुरुवात हुनु। हप्साको जेलमा वाणी सुरुवात भयो, हप्साको जेलबाट वाणी सुरुवात भएर जहाँ रास ग्रन्थ, प्रकाश ग्रन्थ, खटरित ग्रन्थ र कलशको 2 स्वभाव अवतरण भयो, बाँकी कलशको पूर्ण अवतरण र रास ग्रन्थको पहिलो जुन 5वटा प्रकरण चाहिँ दिपबन्धनमा जाँदाखेरि अवतरण भएको हो। त्यसै कारणले गर्दाखेरि यो हो प्रभात हुनु अथवा ज्ञानको उज्यालो प्रकट हुनु। एउटी बात देखी गरी इन्द्रावतीजी भन्नुहुन्छ, हे मेरो खराब जीव, हे मेरो भुण्डा जीव, हे मेरो पापी जीव। एउटी भनेको यति ठुलो, बात भनेको प्रसङ्गलाई देखेर, देखी गरी भनेको देखेर, हे मेरो खराब जीव, यो सब कुछ घटना देखेर पनि, यो सब कुछ प्रसङ्गलाई देखेर पनि तेता जो तारी दृष्ट, तेता भनेको सोत हो अथवा यो त यो सारा प्रसङ्ग जो भनेको तिमीले देखेका थियौ, तिमीले देखेका थियौ भनेको अब तारी, मारी, हारी, खारी यस्तो शब्द नै आउँछ वाणीमा। मारी भनेको मेरो, अब हमारी
हमारी हिन्दीमा के भन्छ हमारी, हाम्रो भयो। मारी भनेको गुजराती भाषा चाहिँ मेरो, तारी भनेको तेरो। त्यसकारण गर्दा जुन शब्दको उच्चारण छ महारी, म हाकर री, यो त हिन्दी भाषा भयो। मा आकर री गर्दाखेरि यो चाहिँ गुजराती भाषामा के हुन्छ भने मेरो, अथवा तारी भनेको तिम्रो, तेरो, तेता भनेको त्यो त जोयो तारेदेखि तिम्रो नजरमा सब कुछ देखेका थियौ। जीवलाई के भन्दैन चाहिँ इन्द्रावती, हे मेरो जीव, तिमीले प्रत्यक्ष रूपमा सद्गुरु धनी श्री देवचन्द्रजीको मुखारविन्दबाट चर्चा भइरहेको त्यो पनि देखेका हौ। सुन्दर साथको जमात बढ्दै गएको त्यो पनि देखेका हौ। विभिन्न प्रसङ्गद्वारा सुन्दर साथलाई जागृत गरेको त्यो पनि देखेका हौ। तिम्रो प्रत्यक्ष नजरमा तिमीले देखेका छौ भने तिमी यस्तो खराब स्थितिमा किन गयौ, अथवा धनीले तिमीले किन बोल्यौ? यति ठुलो काम तिमीले जुन गर्यौ त्यसकारण तिमी बहुतै खराब छौ भनेर आफ्नो जीवलाई फड्कार्नुहुन्छ। हजी तू भरममा भुलियो। बोलो श्री प्राणनाथ प्यारे की जय। हजी भनेको अहिलेसम्म। हजी शब्द गुजरातीमा के हुन्छ? अहिलेसम्म। अभी तक हिन्दीमा हुन्छ भने अहिलेसम्म। तू भनेको तैँले, भरममा भनेको अज्ञान रूपी भ्रममा, निन्द्रामा, भुलियो भनेको भुलेर गइस। हे मेरो जीव, जबसम्म तँलाई ज्ञान चर्चा मिलेको थिएन, चर्चावाणी मिलेको थिएन, त्यो ठिकै स्वाभाविक हो। सद्गुरु धनी श्री देवचन्द्रजीको तनमा राजी महाराज प्रगट भएर ज्ञान चर्चा सुनाउनु भन्दा पूर्व जैले जे गरिस्, बोलिस् या पहिचान भने त्यो आफ्नो ठाउँमा छ। तर हजी तू भरमा भुलियो। त अहिलेसम्म जुन भरमा भुलेर बसेको चाहिँ तूने केटेले कौं पापिष्ट है मेरो जीव, तँलाई म कति भनौँ, कति फड्कारौँ, कति धिक्कारौँ हे मेरो जीव भनेर यसरी इन्द्रावतीजी आफ्नो जीवलाई फड्कार्नुहुन्छ। प्यारे सुन्दर शाहजी, अजबाले बालो ओलख्यो। अब यो तारतम ज्ञान रूपी प्रकाशले धनीलाई पहिचान गर भनेर भन्नुहुन्छ। अजबाले भनेको उज्यालोले, तारतम ज्ञान रूपी उज्यालोले, बालो भनेको बालजीले, ओलख्या भनेको पहिचान गर। त्यारे पाछल रहुछु। प्राणाधारात्मा सम्बन्धी प्यारे सुन्दर शाहजी आउनुहोस्। अजबाले बालो ओलख्या। अजबाले भने आफ्नो जीवलाई फड्काइदिनु छ। यो प्रसङ्ग सारा जीवको लागि भनेको, त्यसकारणले बुझ्न आवश्यकता छ। अजबाले बालो ओलख्या भनेको तारतम ज्ञानद्वारा सद्गुरुको अन्तर्गत श्रीराजी महाराज हुनुहुन्छ भनेर हामीलाई पूर्ण पहिचान भयो। त्यारे पाछल रहुछु। अब पहिचान भइसकेपछि के रहन्छ त? रहँदैन। त्यारे भनेको तब, पाछल भनेको पछाडि, रहुछु के नि रहन्छ त? सद्गुरु महाराजको अन्तर्गत श्रीराजी महाराजले ज्ञान चर्चा सुनाउनु भयो। त्यो पहिचान भइसकेपछि पुनः हामीलाई जगाउनको लागि मेराज ठाकुरको तन धारण गरेर इन्द्रावतीको धाममा विराजमान गरेर वाणी अवतरण भयो भनेर हामीलाई पूर्ण थाहा पहिचान भइसकेको छ भनेर बाँकी केही पहिचान हुनु भइसकेपछि केही रहँदैन भनेर इन्द्रावतीजी भन्नुहुन्छ। जानी बुझिने मूढ थियो, तर तैँले जानी भनेको जानेर पनि, बुझिने भनेको बुझेर पनि, मूढ थियो भनेको एकदम दुष्ट भइस, मूढ बुद्धि भइस। बहुतै यसरी चाहिँ आफ्नो जीवलाई इन्द्रावतीजीले फड्कार्नुहुन्छ, सम्मान चाहिँ कराउनुहुन्छ। भुण्डा एम थियो कहाँ तू, हे मेरो खराब जीव, यस्तो प्रकारको विचार, यस्तो प्रकारको अवस्था किन आयो त? तँलाई धिक्कार छ भनेर चाहिँ यसरी इन्द्रावतीजीले आफ्नो जीवलाई फड्कार्नुहुन्छ। प्यारे सुन्दर शाहजी, पेरे पेरे मैं तूने कयौं, बार बार, पेरे पेरे भनेको बार बार, मैं तूने कयौं रे। अब यहाँ जुन शब्दको उच्चारण हुन्छ गुजराती भाषाको अन्तर्गत हैन, अब रेबाट सुरु हामीले गर्नुपर्छ यो प्रसङ्गमा। पेरे पेरे मैं तूने कयौं रे, रे भनेको हे। जति पनि रे शब्द आउँछ हे भनेर जान्नुपर्छ। चाहे शिव पूजामा जो प्रशिक्षण, शिव पूजाको प्रशिक्षण चलिरहेको छ हैन, एक एक शब्दको सुन्दर साथीहरूले अर्थ बुझ्ने कोसिस गरिरहनु भएको छ। राज्यको मेहर र सद्गुरु हैन स्वामीजीको आशीर्वादद्वारा जो कुछ हामीलाई ज्ञान प्राप्त गरेर सुन्दर साथीलाई दिने कोसिस हामीले गरिरहेका छौँ। र शिव पूजामा होस्, चाहे वितकमा होस्, चाहे वाणीमा होस्, जहाँ रे शब्द आउँछ, रे शब्दले के बुझाउँछ भन्दाखेरि हे। तो पेरे पेरे मैं तूने कयौं रे, के भन्दै हुनुहुन्छ कि हे मेरो जीव, सद्गुरु महाराजको तनमा आएर श्रीराजी महाराजले पेरे पेरे भनेको बार बार सम्झाउनु भयो, बुझाउनु भयो, याद गराउनु भयो। सुन रे धनीना वचन,
जीवलाई के भन्दै हुनुहुन्छ, तँलाई म हे मेरो जीव, तँलाई म बार बार भनिरहेको छु, बार बार सम्झाइरहेको छु, अब तैँले के गर, सुन रे हे मेरो जीव। सुन भनेको सुन, धणिना भनेको श्रीराजी महाराजको वचन भनेको वाणी। उस 25 पक्ष परमधामको जुन सुख आनन्द सम्बन्धको सब कुछ वर्णन वाणीमा जुन राजीले ल्याएर राखिदिनु भएको छ, ती वचनहरूलाई, त्यो वाणीलाई के गर, अब सुन। अदक्षिणा बालो नबिसरे, के भन्दै हुनुहुन्छ, अदक्षिणी भनेको एक क्षण पनि बालो नबिसरे, श्रीराजी महाराजलाई नछोड, नभुल। अब यहाँ नभुल भन्ने बित्तिकै हामी प्यारे सुन्दर साथी, आज जो हामी राज्यको मेहर अनुसार विभिन्न क्षेत्रबाट हामी जुमको मार्फत जोडिएर यसरी सत्सङ्गको लाभ लिइरहेका छौँ हैन, बहुत राज्यकै मेहर हो प्यारे सुन्दर साथी। आजको समयमा जुमको प्रयोग सबैले गरिरहेका छन्, हामीले मात्र होइन। जुमको मार्फत संगीत सिक्नेले संगीतको लाभ लिइरहेका छन् हैन, नेतागिरी गर्नेले, जुन भाषण गर्नेले, कसै देशमा जुन के प्रकार स्थिति भइरहेको त्यो जुमको मार्फत त्यो पनि लिइरहेका छन्। अनि चाहिँ वाणी प्रशिक्षण भयो, वितक प्रशिक्षण भयो, चर्चनी प्रशिक्षण भयो, सत्सङ्ग गायन सब कुछ लाभ जुमको मार्फत लिइरहेका छन्। यो एउटा राज्यको मेहर अनुसार नै हामीलाई यो अवसर मिलेको छ प्यारे सुन्दर साथी। आज जुम हाम्रो बिचमा नहुनु थियो भने हैन, नआएको थियो भने, यो अथवा यो नबनिएको थियो भने यसरी क्यानाडा, युएसएको पनि विभिन्न ठाउँ, भारतवर्ष सुसन्द महाराजी, अरू र सुन्दर साथ नेपालका सुन्दर साथीहरू जोडिएर साहित्य सत्सङ्गको लाभ लिने मौका पाउने थिएन होला। त्यसकारणले गर्दाखेरि जहाँ राज्यको मेहर अनुसार नै जो कुछ हामीलाई प्राप्त हुन्छ सम्झिनु पर्यो, राज्यले दिइरहनु भएको छ र यसको लाभ हामीले अवश्य लिनुपर्छ भनेर हामीले सोच्नु पर्दछ। त यहाँ भन्दै हुनुहुन्छ, अदक्षिणा बालो नबिसरे, यदि कुनै ठाउँबाट हैन, नौतनपुरी धाम होस्, मङ्गलपुरी धाम होस्, पन्नाजी होस्, सरसभा, ज्ञानपीठ, नेपाल कुनै पनि क्षेत्रबाट हामीलाई यदि ज्ञान मिल्दैछ भने त्यो ज्ञान हामीले लिनुपर्छ। अनि लिइसकेपछि सोच्नु विचार्नु चाहिँ आफूभित्र छ। यदि त्यो ज्ञानले मेरो जीवनलाई केही परिवर्तन गर्दैछ, मैले धनीको सुख आनन्द अझै प्राप्त गर्न सक्छु भन्ने त्यो ज्ञानभित्र यदि शब्दहरू मिल्यो, वाणीहरू मिल्यो भने त्यसलाई जीवनमा लिन आवश्यकता छ। यदि आफ्नो जीवनमा जति मैले धनीको पहिचान गरेको छु त्यो पहिचानको अनुरूप भएन भने त्यो ज्ञानलाई छोड्न कुनै पनि ढिलाइ गर्नु होइन। त्यसकारणले के भन्दै हुनुहुन्छ, अदक्षिणा, इन्द्रावती के भन्दै हुनुहुन्छ, अदक्षिणा बालो नबिसरे, हे मेरो जीव, धनीको पहिचान भइसकेपछि एक क्षण पनि श्रीराजी महाराजको चरण कमललाई भुल्ने कोसिस नगर। त्यसकारणले हामी के भन्छौँ, निस दिन ग्रहे प्रेमसो श्री युगल स्वरूप के चरण। रात होस् चाहे दिन होस्, राज्यको चरण सम्झिनु पर्छ। चाहे वाणी मन्थन गरेर सम्झिनुहोस्, चाहे शिव पूजा गरेर सम्झिनुहोस्, चाहे चितवनी गरेर सम्झिनुहोस्, चाहे भजन भक्ति वाणी गायन गरेर सम्झिनु, कुनै पनि स्थितिद्वारा सम्झिन सक्नुहुन्छ राजी महाराजको चरण कमल। त्यो एक क्षण पनि व्यर्थमा नजाओस् भनेर भन्दै हुनुहुन्छ। जो तू जुए विचारी मन, जो तैँले मनमा विचार गरेर हेर त राजी महाराजको चरण कमललाई एक क्षण पनि नछोड भन्नुहुन्छ। अनेक वचन तुरे कया, अनेक वचन भन्नुको मतलब के हो, अनेक दृष्टान्तद्वारा श्री राजी महाराजको जुन देवचन्द्रजीको प्रसङ्ग चलिरहेको छ हैन, त्यसकारणले गर्दाखेरि इन्द्रावतीले आफ्नो जीवलाई भन्दै हुनुहुन्छ कि सद्गुरुको तन्माबाट अनेक दृष्टान्तद्वारा, अनेक प्रसङ्गद्वारा उस दिव्य परमधामको आत्मालाई सम्बन्ध जोडिदिनु भएको छ। मान एकनु करे विचार, तैँले यदि एक वचनलाई पनि विचार गरेको थिइस् भने भुल्नेवाला थिइनस्। अर्ध लभे तारो अर्थ सरे, यदि तैँले एक शब्दको पनि विचार गरेको थिइस्, मन्थन गरेको थिइस्, चिन्तन गरेको थिइस् भने भुन्डा एवडो तू कहाँ के बराबर, हे मेरो खराब जीव, तैँले यति ठुलो गल्ती गर्नेवाला थिइनस्। तर जब ठुलो गल्ती गरिस्, त्यसकारण दुबारा यस्तो प्रकारको गल्ती नगर। अब पुनः सद्गुरुको तन राजी महाराज छोड्न अन्त्यदानको पश्चात मेरा ठाकुर वनमा चाहिँ इन्द्रावतीको धाम हृदयमा विराजमान वाणी अवतरण गराउनु भएको छ।
तेरो लागि पनि आएको छ, मुक्तिको द्वार तैँले पाउनु परेको छ र मेरो आत्माले त धनीको सम्बन्ध जोडिसकेको छ र त्यो सम्बन्धको माध्यमद्वारा म दिव्य परमधाममा पुग्नेछु। तर तैँले के पाउनु परेछ? सत्स्वरूपको पहिलो विस्तारमा अखण्ड मुक्ति पाउनु परेको छ। यसरी इन्द्रावतीले आफ्नो जीवलाई फटकारेर सम्झाउनु भएको प्रसङ्ग प्यारे सुन्दर साथी। हाम्रो समय चाहिँ कम्ती भएको कारणले गर्दाखेरि हामीले आधा घण्टासम्म जुन प्रशिक्षण चलाएको थियो त्यही आधा घण्टाको बिचमा प्रशिक्षणको सोही चर्चा अर्चा गरे जसरी नि सुन्दर साथीको बिचमा सम्झाउनु पर्छ भनेर जुन विषय चलेको थियो त्यही अनुसार मैले 5 वटा चोपेको हजुरको बिचमा राखेँ। सम्पूर्ण सुन्दर साथीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै म आफ्नो प्रसङ्गलाई विश्राम दिँदै बिदा गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, समस्त सुन्दर साथी की प्रणाम।